कोइले हार अंगा रख दिन्छु आछी हेदा गर्दन छ तोले हेदा पनि छ न दुन त यो संसारमा के छ र यो कसरी नदेखेको यो मन दुख छ महोदय दर्शकबिन नमस्कार, म लोक तथा दुहोरी गायक सम्राना मगर म असोजको 13 गते पोखराको चिप्ले ढुङ्गामा हुन भइरहेको कार्यक्रममा आउँदैछु। तपाईँहरू पनि आउनुहोला। नमस्कार, म लोक तथा दुहोरी गायक सम्राना मगर चितवनको मेरे दोहोरी साथमा असोज 1 गते नमस्ते साथीहरू, हामी चाहिँ धेरै स्टुडियोमा छौँ। तारा दिदीको चाहिँ एकपट्टि यहाँ गाजर लाएर हिजो नै यो त हाम्रो एडिटर हुन्, यिनले गीत चाहिँ मन लगाइदिन एडिट गर्छन्, नलगाइदिन गर्दैनन्। अनि हाम्रो महोदय भाइ भित्र गीत गाइरहेका छन्। महोदय आउँदैछन् है, एकछिन पक्नुहोस्। महोदय गीत गाएर निस्किन्छन्। अनि महोदयको सायरी सुन्न पर्छ है त आज। अर्जुन दाई, गीत कसले गाइरहन् भित्र, चिन्नु भएन? भित्र हेर्नु, ऊ हाम्रो महोदय भाइ गीत गुराइरहेका छन्। यता हाम्रो सीमा भाउजू गीत गाउने तयारीमा छन् है भित्र। म भन्दा तपाईँ डेन्जर महोदय भाइ है त, एउटा साइरी हान्ने हामी यस्तो उस्तै रहेछौँ अनुहार पनि दुईजना हेर्दाखेरि साइरी हान्ने सोध्ने हाम्रो उस्तै उस्तै हो गीत गाउँदाखेरि। माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, बिना दुःखको पैसा कति दिनसम्म पुग्छ महोदय। वा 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 वा, ए धेरैचोटि हुँदैन, दुईचोटि वा गर्नुपर्छ, बोको गराएको हुन्छ तिनचोटि वा वा गरेर। उहाँको चाहिँ लाइभ जोरी आउँदैछ, सीमा थापाको र उहाँको बडा साइको कस्तो लाग्यो ओके। माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, बिना दुःखको पैसा कति दिनसम्म पुग्छ माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, न के बिना दुःखको पैसा त कति दिनसम्म पुग्छ महोदय। गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, न रमाइलो भइरहेको माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ तल हेर्दा पनि दुख्छ, न दुन त यो संसारमा के छ र यो कसरी नदेखेको यो मन दुख्छ महोदय। माथि हेर्दा तल हेर्दा पनि दुख्छ, नदुखिन्छ यो संसारमा के छ र यो कसरी नदेखेको यो मन त दुख्छ महोदय। कपडा लगाइरहनेहरू त्यहाँ स्त्रीलाई मान्छे छन् लाज सरम नभएछ। कातिको घाउ त औषधी खाएर सन्चो हुन्छ माया, कातिको घाउ त औषधी खाएर सन्चो हुन्छ माया, तर छातीमा लागेको घाउ कुनै माया औषधी खाएर पनि सन्चो हुँदैन महोदय। नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूमा, यहाँ
मैले बनाइदिइरहेको छु हो, यसरी समय दिइरहेको छु त अनि मैले राम्रैसँग। तपाईँको ज्यानै बाङ्गो हो, कहाँ क्यामेरा बाङ्गो हुनु, जे पा त्यही बोल्छन् नि यार। कार्तिकको घाउ त औषधि खाएर सन्चुन्छ माया, कार्तिकको घाउ त औषधि खाएर सन्चुन्छ माया, तर छातीमा लागेको घाउ कुनैमा औषधि खाएर पनि सन्चो हुँदैन महोदय। नमस्ते दर्शक श्रोताहरूमा, महोदय भाइसँग र मेरो दोहोरी सीमा थापा अफिसियल च्यानलबाट चाँडै आउँदैछ। उहाँको दोहोरीलाई पनि माया गरिदिनु पर्छ है, जसरी तपाईँहरूले साइकिललाई माया गरिदिनु भएको छ। ओके न महोदय, सबैले मन पराइदिनु होला। फेरि युट्युब छुट्यो यार, सीमा थापा अफिसियल च्यानल भन्नु भयो, युट्युब भनेकै छैन, टिकटक हो कि भाइबरतिर हाले के थाहा छैन, त्यो त होइन मिले छैन के। फेरि एउटा यो बहिनीलाई चाहिँ लिएर गइहाल्छ है मैले भाइ, यिनको पनि बिहा भएन तपाईँको लाइन लगाइरहेछ, मोबाइल कति किन्न पर्यो नि। माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि दुख्छ, माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि दुख्छ, नदुख्नु त यो संसारमा के छ र, यो कसैले नदेखेको यो मन त दुख्छ। कार्तिकको घाउ त औषधि खाएर सन्चुन्छ माया, कार्तिकको घाउ त औषधि खाएर सन्चुन्छ माया, तर छातीमा लागेको घाउ कुनै महाऔषधि खाएर पनि सन्चाउँदैन महोदय। यिनलाई लयो भने हाम्रै धादिन्छ नि बहिनी हो मेरो। दर्शकबिन नमस्कार, म लोक तथा दुहोरी गायक सेमराना मगर, म असोजको 13 गते पोखराको चिप्ले ढुङ्गामा हुन गइरहेको कार्यक्रममा आउँदैछु, तपाईँहरू पनि आउनुहोला भनेर चाहिँ दाइले यस्तो तरिकाले भन्छ, यस्तै भन्छन् दाइले। अनि सागर दाइले कसरी भन्नुहुन्छ मेरो श्याम राणा मगर चितवनको मिरमिरे दोरी साँझमा म चितवनमा रहेको मिरमिरे दोरी साँझमा म यही कार्तिकको 1 गते आउँदैछु, तपाईँहरू पनि यदि पाएको पर्छ भने सबैजना आइदिनु। अर्को श्याम राणा हजुर बोलेको बोलिदिन्छु, कहिले हार अङ्गार दिन्छु, त्यो चाहिँ दाइको ह्याप्पी दसैँ यहाँ आफै लाउँछु लगाइदिनु दसैँ हुँदैछ है साथी, स्टुडियोमा तल्का मात्रै राख्ने हेर्नु है सचिन भाइ, सबैजनाले सचिन भाइ के गीत गाउने आज एउटा टुक्का गाउँ त सुनौ, क्यामेरा लिएर के टिकटक बनायो कि युट्युब के भिडियो सचिन ब्लग बनाउन थाले हो, फेरि बनाऊ त एउटा। हेलो गाइज, हेलो भालेको टिकटक सबैजनाले पोथी ल्याएर भालेर पोथीलाई सँगै गराइदिनु पर्यो। त्यस्तो भन्नु न स्कुल पढ्न गएको छ कि छैन, के छ
सचिन आशीर्वाद माग बाबु पैसे।